Hello everyone, welcome back to my channel. This is Harishwar Pandit. आज को वीडियो में मैं यति राति लगभग 9-10 बजे तीर मैं वीडियो बनाइरहेको छु. अहिले 2018 साल 1 महीना 4 गते को दिन आज भर्खर आधी घंटा अगाड़ी पोखरा विश्वविद्यालय को छात्रवृत्ति 2077 साल को स्कलरशिप को पहला पास लिस्ट आको थियो, पास लिस्ट को रिजल्ट आको थियो. यो भर्खर भनेको आधी घंटा अगाड़ी भनेको मेरिट लिस्ट आको छ. मेरिट लिस्ट भनेको के हो खासमा, यसमा पास लिस्ट में जस्ट विद्यार्थी को पास कति रैंक मार्क्स आगे थे तो थी और प्लस टू को मार्क्स मात्र थियो. यो इसमें अब के होने चाहिए तपाई 6 देखि 10 में कुन में पढ़ून है 6 देखि 10 गवर्नमेंट में पढ़ू कि अदर देन सरकारी 10 स्कूल मात्र तपाईले पास सरकारी पढ़ू कि 10 क्लास तपाईको प्राइवेट छ त्यो कुरा छुट्टै गरेको हुन्छ. प्लस में तपाई कुन कोटाबाट हो त्यो कुरा पनि त्यहाँ दिएको हुन्छ. त्यो भनेको नै मेरिट लिस्ट हो. त मेरिट लिस्ट हेर्नको लागि म तपाईलाई अब कुन में जानु पर्यो के में जानु पर्यो म तपाईलाई यहाँ भन्छु. सबभन्दा पहिला तपाई आफ्नो कुनै ब्राउजर में PU.EDU.NP टाइप गर्नुस् अनि सर्च गर्नुस्. यो गरिसके पछि तपाई स्कलरशिप भन्ने मा जानुस्. त्यहाँ गई सके धेरै विद्यार्थीको यहाँ भनेको पोखरा विश्वविद्यालयको भनेको साइट कस्तो रहेको छ कि हामीले खोल्दाखेरि एकैचोटीमा खोल्दैन. अहिले जब एकैचोटी विद्यार्थीहरूले ट्राई गर्छ त्यति बेला मेरो पनि यहाँ अहिले खोलिरहेको छैन. भर्खरै मैले उता मैले खोलेको थिएँ होइन. के आउँछ यस्तो आउँछ है. अब यसमा के भनिएको छ तपाई मजाको साथ यहाँ हेर्न सक्नुहुन्छ. 2018 साल 1 महिना 4 गते स्नातक तथा छात्रवृत्ति छनौट परीक्षा विज्ञान तथा प्रविधि संकाय क र ख व्यवस्थापनको पनि यहाँ मेरिट लिस्ट दिएको छ. यसमा के भनिएको छ कि 2017 साल 12 महिना 19 र 20 गते जुन इक्जाम भएको थियो सूचना त्यो मेरिट लिस्ट भनेको के को पोखरा विश्वविद्यालयको छात्रवृत्ति नियमावली 2065 को नियम 12-13 को 1-2-3 अनुसार प्रकाशन गरिएको छ. र यसमा के भनेको छ कि छात्रवृत्ति छनौट प्रवेश परीक्षा को योग्यता क्रम को सूची में कक्षा 6 देखि 10 समय सरकारी वा सामुदायिक स्कूल पास गरेको 6 देखि 10 भयो सरकारी स्कूल र कक्षा 10 मात्र उत्तीर्ण गरेको छ त्यसलाई अदर देन 6-10 में राखेको छ र कक्षा 10 निजी स्कूलबाट पढेको छ त्यसलाई प्राइवेट भनेर राखेको छ र खोल सूची खुला राशन को सबै यहाँ जानकारी को लागि दिनको लागि प्रकाशन गरिएको छ. र यो तपाई वेबसाइटमा गएर PU.EDU.NP मा गएर लगइन गरेर तपाई युज गर्न सक्नुहुन्छ अथवा scholarship.PU.EDU.NP मा डाइरेक्ट गएर तपाई युज गर्न सक्नुहुन्छ. अनि यसमा के कुरा भनिएको छ अझै यहाँ स्पष्ट कुरा पारिएको छ कि यदि कसैलाई प्रकाशित नतिजा उपर चित नबुझेको वा सो सम्बन्धमा यही मिति 2078-10-19 गते भित्रमा तपाईले भनेको आफै उपस्थित भई पीयू स्कलरशिप @PU.EDU.NP मा निवेदन दिन वा दाबी विरोध गर्न सकिनेछ. भनेको यसमा तपाईले मेसेज आईडी भनेको इमेल गर्नु पर्यो. तपाईले इमेल गर्दाखेरि नाम रेफरेंस आईडी रोल नम्बर मोबाइल नम्बर सबै लेख्नु पर्यो. मिन्स तपाईको केही उस बुझेको छैन, चित बुझेको छैन कि मेरो लिस्टमा किन आएन अथवा यति रङ किन आयो भनेर तपाई के गर्न दाबी गर्न सक्नुहुन्छ यो जीमेलमा सबै कुरा उल्लेख गरी. अनि कस्ता विद्यार्थी को मेरिट लिस्टबाट नाम हटाएको छ भनेको तोकेको समय भित्र कक्षा 11-12 को एकीकृत अभिलेख अथवा ट्रान्सक्रिप्ट जुन पेश नगरेको विद्यार्थी थियो त्यसलाई त्यस्तो विद्यार्थीको छात्रवृत्ति प्रक्रियाबाट हटाइएको छ भनिएको छ. कुनै कुनै विद्यार्थी 11-12 को भनेको एक्जाम हलमा आयो, एक्जाम दिन पायो तर 11-12 को मार्कसिट बुझाएको थिएन त्यो विद्यार्थीको, एक केटा ट्रान्सक्रिप्ट बुझाएको थिएन त्यो विद्यार्थीको भनेको निकासन गरिएको छ. अनि गणनामा के भनेको छ उम्मेदवारहरुको अनलाइन फारम भर्दा पेश गरेको सिफारिस पत्रको आधारमा स्कूल सेक्टर पब्लिक पब्लिक के फुल पब्लिक पार्सियली पब्लिक प्राइवेट को प्रकार मिति 2072 के 2077-12-17 गतेको सूचना बहुमत हुने गरी मेरिट लिस्ट प्रकाशन गरिएको छ. यो सूचना जुन दिएको थियो त्यही अनुसार यहाँ प्रकाशन गरिएको छ त्यो भन्न खोजेको हो. र घ नम्बरमा के भनेको छ कि उम्मेदवारहरुले पेश गरेको कागजातहरु छानबिनको क्रममा झुटा साबित भएमा उम्मेदवारलाई जुनसुकै बेला पनि छात्रवृत्तिबाट हटाइनेछ. यदि तपाईले केही गलत साबित दिनुभयो भने म स्कलरसिप भनेको 6 देखि 10 पढेको छैन केले सरकारी स्कुलमा तर आयो भने त्यो सब विद्यार्थीको हटाइनेछ यो याद राख्नुहोस्. र दाबी विरोध पश्चात पेश हुन आएका निवेदनहरू उपरको कारवाहीपछि अन्तिम मेरिट लिस्ट प्रकाशित हुन्छ. यदि कुनै कुनै मान्छेले दावी गर्यो भने दाबी पश्चात पोखरा विश्वविद्यालयको वेबसाइटमा केही कमी कमजोरले मिस्टेक भयो होइन यहाँ मिस्टेक भएको छ भने दाबी गरिसके पछाडि त्यो सच्याइएको छ भने होइन त्यो फेरि पनि मेरिट लिस्ट प्रकाशन गर्नेछ त्यस्ता विद्यार्थीहरूको. त्यो कुरा यहाँ भन्न खोजेको.
यो मेरिट लिस्टको मात्र रिजल्ट दिएको हो हैन अब यसको के गर्नु पर्यो त्यो कुरा अहिले यहाँ स्पष्ट पारिएको छैन हैन तपाईले कुन कलेजको फर्म भर्नु पर्यो कि भरेन त्यो कुरा यहाँ स्पष्ट पारिएको छैन र तपाईले यो धेरै विद्यार्थीको यहाँ ह्याङ भइरहेको छ वेबसाइट त्यही भएर मैले डाउनलोड गरेछु र डाउनलोड गरिसके पछि मैले गुगल ड्राइभमा अपलोड गरेर म यो भिडियोको डिस्क्रिप्सनको लिंकमा जानु र हरेक यही तरिकाबाट मैले त्यो लेखेर जस्तै म्यानेजमेन्ट कोर्मेन्टको लेखेर म त्यसको लिंक गुगल ड्राइभमा मैले राखिदिएको छु हैन त्यहाँ तपाई हेर्न सक्नुहुन्छ र यो त मैले जुन डाउनलोड गरेको छु त्यो तपाईलाई म डाइरेक्ट यहाँबाट देखाउन खोजे हैन सबभन्दा पहिला म साइन्स एन्ड टेक्नोलोजी यो भयो यहाँ हेर्नु साइन्स एन्ड टेक्नोलोजी क को फुल पब्लिकको लागि मैले देखाउन खोजे है यो देखाउँदाखेरि यहाँ हेर्नुस् अब यहाँ हेर्नुस् जुन विद्यार्थीको जस्तो रहेको छ त्यस्तै नै यहाँ अब तपाई आफै हेर्न कुन विद्यार्थी हो तपाई आफै हेर्नुस् हैन कुन प्रकारले यहाँ रिजल्ट प्रकाशन गरिएको छ यो फैकल्टी अफ साइन्स एन्ड टेक्नोलोजीको क को मेरिट लिस्ट भयो हैन यहाँ हेर्नुस् म सर र एसओ गर्छु तपाई आफै हेर्न सक्नुहुन्छ 6 टु 10 अहिले सम्म छ हैन 6 देखि गभर्नमेन्ट पढेको छुटै छ मेरिट लिस्ट भयो यो अब तपाई कति रैंकमा हो हो हैन तपाईको अनि तपाई भन्दा कति रैंक माथि विद्यार्थीहरु छ त्यो अनुसारको तपाई कलेज चुज गर्नुपर्ने हुन्छ र कलेज चुज गर्नको लागि यहाँ अहिले केही पनि नोटिस निकालिएको छैन हैन हामी तलसम्म गएर हेरौं अन्तिममा केही पनि भनिएको छैन तर मेरिट लिस्टबाट अब धेरै विद्यार्थीको हटाइएको पनि छ जस्तो लाग्यो कि खै त्यो मैले यहाँ याद गरिन तपाई आफै सर्च गरेर हेर्न सक्नुहुन्छ हैन त यो भयो क को त्यस्तै यो भयो पार्सियली अब 6 टु अदर देन 6 टु 10 भयो त पार्सियली मा यहाँ हेर्नु छैन यो तपाई मेरो यो मैले गुगल ड्राइभमा राखि दिएको छु तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ त मसँग मैले यहाँ सबैको छ एएसटी साइन्स एन्ड टेक्नोलोजी क को प्राइभेटको पनि छ अनि साइन्स एन्ड टेक्नोलोजी ख को फुल पब्लिक साइन्स एन्ड टेक्नोलोजी को पार्शियल पब्लिक साइन्स एन्ड टेक्नोलोजी को प्राइभेट पनि छ म्यानेजमेन्ट को फुल पब्लिक पनि छ म्यानेजमेन्ट को पार्शियल पब्लिक म्यानेजमेन्ट को प्राइभेट पनि छ त यो मैले तपाईलाई यहाँ देखाइदि हैन अब तपाई यहाँ गुगल ड्राइभमा तपाई ड्र्याग गरेर हेर्न सक्नुहुन्छ वेबसाइटमा नगएर यो भिडियोको डिस्क्रिप्सनको लिंकमा छ त्यहाँ गएर तपाई मजाको साथ हेर्न सक्नुहुन्छ हैन त मैले यति नै जानकारी दिन खोजे अब कलेज को कहिले सिलेक्सन गर्ने हो त्यो कुरा सायद फेरि रुटिन निकाल्छ होला जस्तो के सूचना दिन्छन होला जस्तो मलाई लाग्यो हैन त यति नै हो आजको यो जुन प्रकाशन भएको छ त्यो त यो भिडियोमा यति नै राखम हैन अब कलेज सिलेक्सनको लागि के गर्नु पर्छ हैन म तपाईको लागि अब यो पछि के स्टेप अहिले उठाउनु पर्यो विद्यार्थीहरुको लागि त्यो अहिले खासै केही भनिएको छैन यसमा हैन त्यबेर सूचनाको लागि वेट गर्नुस् र सूचना आए पश्चात म तपाईलाई यही भिडियो मार्फत म तपाईलाई जानकारी गराउने नै छु हैन तपाईसँगको लागि तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुस् आफ्नो साथीभाइमा शेयर गर्नुस् हैन यो च्यानलमा फलो गरि राख्नु म तपाईलाई हरेक कुरा नै जानकारी दिन्छु त यो भिडियोमा यति नै र केही तपाईलाई कुन रिजल्ट आएन हेर्न हैन यदि आएन भने तपाई मेरो यो फेसबुक आईडीमा कनेक्ट हुनुस् नम्बरमा कल गर्नुस् हैन म तपाईलाई हेल्प गर्ने नै छु हैन म फेसबुक रिक्वेस्ट एक्सेप्ट नगरे पनि म तपाईको मेसेज म पक्कै म सबैको मेसेजमा हेर्ने छु अनि जवाफ रिप्लाई म गर्ने छु त यो भिडियोमा यति नै थ्यांक यू फर वाचिंग बाय बाय